उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जमा, सिप्रदी तथा टाटा मोटर्सको सहकार्यमा कार्यक्रम सडक र सवारी। सीधा कुरा प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2079 साल जेठ 23 गते सोमबार, जेठ शुक्ल पक्षको सप्तमी तिथि, सन् 2022 जुन 6 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काभ्रेको धुलीखेलमा रहेको रेडियो सेफर्ड 88.4 मेगाहर्जले आज 12औं वार्षिकोत्सव मनाउँदैछ। वार्षिकोत्सव मनाउँदै गरेको रेडियो सेफर्डलाई बधाई र शुभकामना दिँदै काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। एकीकृत समाजवादीबाट सरकारमा सहभागी मन्त्री फिर्ता बोलाएर नयाँ सिफारिस, फिर्ता हुने पूर्व जानकारी नपाएको भन्दै बहालवाला मन्त्रीको गुनासो। सरकारी अस्पतालका शौचालय अव्यवस्थित र दुर्गन्धित, फोहोर गरेर त्यत्तिकै छान्ने प्रयोगकर्ताको बानी र व्यवस्था गर्ने अस्पताल व्यवस्थापनको प्रवृत्ति उस्तै। गनाएर उभिन्न छ नि, पहिले एकदम राम्रो थियो, सफा गर्ने पुरुषहरू छैन, पानी छैन भित्र। चालु आर्थिक वर्ष सकिन झण्डै 40 दिन बाँकी रहँदा बैंक तथा वित्तीय संस्था चौतर्फी दबावमा, पर्याप्त स्रोत नहुँदा नाफाको लक्ष्य भेट्न र मापदण्ड पूरा गर्न सकस। भारतमा फेरि कोरोना भाइरसको संक्रमण फैलँदै खोप अभियानलाई अझै प्रभावकारी बनाइने र राफाल नाडललाई 14औं पटक फ्रेन्च ओपन टेनिसको उपाधि। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। कस्तो मिठो सुगन्ध। आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी? यो मङ्गलदीप अगरबत्ती हो आमा। यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ। गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मङ्गलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। काया कैरनमा अब खबरको सिलसिला। नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी मन्त्री फिर्ता बोलाएर नयाँ सिफारिस गरेको छ। पार्टीको सचिवालय बैठकले हिजो सरकारमा रहेका आफ्ना मन्त्रीलाई फिर्ता बोलाएर नयाँ पठाउने निर्णय गरेको हो। नयाँ मन्त्रीको नामको सिफारिसपछि समाजवादी अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठनका बेला भएको निर्णय कार्यान्वयन भएको बताउनुभयो। हाल बहाल समाजवादीका मन्त्रीहरूले भने फिर्ता हुने पूर्व जानकारी नपाएको गुनासो गरेका छन्। पार्टी सचिव एवं शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले आधिकारिक रूपमा फिर्ता हुने जानकारी नपाएको बताउनुभयो। म दिनभर काममा व्यस्त थिएँ। उहाँले भन्नुभयो, सञ्चार माध्यममा खबर आएपछि थाहा पाएँ, आधिकारिक रूपमा भनिएको छैन। उपमहासचिव विजय पौडेलले पुरानै निर्णय कार्यान्वयन भएकाले असन्तुष्ट हुन नपर्ने बताउनुभयो। समाजवादीका एक सचिवालय सदस्यका अनुसार जीवनराम श्रेष्ठलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, मेटमणि चौधरीलाई शहरी विकास, शेरबहादुर कुँवरलाई श्रम तथा रोजगार मन्त्रीमा पठाउने निर्णय भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री रहेका भवानी खापुङलाई भने मन्त्रीमा बढुवा गरिएको छ। प्रधानमन्त्री देउवा नेतृत्वको मन्त्री परिषदमा अर्का गैर सांसद मन्त्री बन्न लागेका छन्। एकीकृत समाजवादीले गैर सांसद शेरबहादुर कुँवरलाई मन्त्री बनाउनको लागि सिफारिस गरी प्रधानमन्त्री देउवा समक्ष नाम पठाएको छ। पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ नाम सिफारिस गर्दा कुँवरलाई पनि पार्टीले पारेको हो। देउवा मन्त्री परिषदमा यसअघि कानुन तथा न्याय संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला गएको चैतदेखि गैर सांसदका रूपमा मन्त्री हुनुहुन्छ। सरकारले पूरा पूर्वाधार नै नबनाई गाडीमा इम्बोस नम्बर प्लेट अनिवार्य गराउने तयारी गरेको छ। इम्बोस नम्बर प्लेट जडान गरेपछि गाडीको अनुगमनका लागि प्लेट रिड गर्ने रेडियो फ्रिक्वेन्सी इन्फर्मेसन डिभाइस RFID को आवश्यकता पर्छ। त्यो मेसिन नहुजेलसम्म गाडीमा सामान्य नम्बर प्लेट हुनु र इम्बोस नम्बर प्लेट हुनुले खासै अर्थ राख्दैन। तर यातायात व्यवस्था विभागले भने त्यो पूर्वाधार निर्माण नै नगरी साउन 1 गते अघि नै बागमती र गण्डकी प्रदेशमा गाडीले इम्बोस नम्बर प्लेट लगाइसक्नु पर्ने र नलगाए कारवाही गर्ने सूचना निकालेको छ। नेपाल सरकार र इम्बोस नम्बर प्लेट ठेकेदार कम्पनी डेकाटुटसँग भएको सम्झौता अनुसार काठमाडौँ उपत्यकाका विभिन्न 5 नाकाका नम्बर प्लेट रिड गर्न RFID जडान गर्नुपर्ने थियो। यातायात कार्यालयहरूले इम्बोस प्लेट जडान गर्नुपर्ने भए पनि उनीहरूसँग त्यो प्रिन्ट गर्ने पूर्वाधार समेत छैन। सबै नम्बर प्लेट यातायात व्यवस्था विभागमा नै उत्पादन हुने र विभागले अन्य प्रदेश कार्यालयमा पठाउने विभागले जनाएको छ। पूर्वाधार नै नबनाई इम्बोस नम्बर प्लेट अनिवार्य गर्न खोज्दै सरकार 6 वर्षमा 25,000 मा इम्बोस नम्बर प्लेट जोडिएको छ। अब 15 महिनामा 24,75,000 मा जडान गर्ने विभागको तयारी रहेको खबर आजका पत्र पत्रिकाले छापेका छन्। नागरिकले दानमा उपलब्ध गराएको रगतमा समेत सरकारले मूल्य वृद्धि गरेको छ। बिरामीको ज्यान जोगाउने उद्देश्य सहित सबै बिरामीलाई रगत निशुल्क उपलब्ध गराउनुको सट्टा स्वास्थ्य मन्त्रालयले प्रति पिण्ड 650 सम्म मूल्य बढाएको छ। जबकि काठमाडौँकै 2 पालिका र गण्डकी प्रदेशले भने रगत निशुल्क उपलब्ध गराइरहेका छन्। स्वास्थ्य मन्त्रालयले सचिव स्तरीय निर्णय गरेर रगत प्रति पिण्ड 1010 देखि 1640 रुपियाँसम्म मूल्य निर्धारण गरेको हो। देशभर ब्लड बैंक रहेका नेपाल रेडक्रस सोसाइटी मातहतका रक्त सञ्चार केन्द्रले अहिलेसम्म प्रतिपिण्ड 525 देखि 1000 रुपियाँसम्ममा रगत उपलब्ध गराउँदै आएका थिए। गण्डकी प्रदेश सरकारले गएको वर्षको 1 फागुनदेखि आफ्ना नागरिकलाई निशुल्क रगत उपलब्ध गराउँदै आएको छ। त्यसका लागि बजेट विनियोजन गरेको छ। रगत सङ्कलन, परीक्षण र वितरण त्यही बजेटबाट गरिन्छ। यसको जिम्मा जिल्ला स्थित रेडक्रस सोसाइटी मातहतको ब्लड बैंकलाई दिइएको छ। यही प्रक्रियाबाट काठमाडौँको कीर्तिपुर र टोखा नगरपालिका
नगरपालिकाले पनि गएको पुसदेखि आफ्ना नागरिकलाई रगत निशुल्क उपलब्ध गराउँदै आएका छन्। दाताबाट निशुल्क सङ्कलित रगतको निजी तथा कतिपय सरकारी अस्पतालले बिरामीबाट चर्को शुल्क असुल्ने गरेका छन्। नेपाल रेडक्रस सोसाइटीका अनुसार टोखाको ग्रान्डी अस्पतालले रगतको प्रतिपिण्ड 1800 रुपियाँ असुल छ। नारा नै छ रक्तदान जीवनदान। त्यही भएर नागरिकले बिरामीको ज्यान जोगियोस् भनेर रगत दान गर्छन्। तर सबै बिरामीलाई निशुल्क रगत उपलब्ध गराउने दायित्व बोकेको सरकारले भने व्यापारी शैलीमा प्रतिपिण्ड न्यूनतम 525 रुपियाँमा पाइने रगतको मूल्य 1010 रुपियाँ तोकेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल एको दुई के सामान बेचेको हो? एको दुई भन्दैछौ त? सानीमा ब्याङ्कमा एक राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि एको दुई भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु? आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौँ कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। ए बुढा, शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षा त पास गरियो, विषयगत परीक्षाको तयारी कसरी गर्ने होला? किन चिन्ता गर्छौ? आयोगको प्रथम पत्रमा सर्वाधिक विद्यार्थीहरू पढाइ उत्कृष्ट नतिजा ल्याउन सफल ओटिसबाट तयारी गर न। ए हो र? कसरी नि? नेपालकै उत्कृष्ट प्रशिक्षकहरू मार्फत जुनसुकै समयमा पनि घरबाटै पढ्न सकिने र नियमित पृष्ठपोषण कक्षाहरू सहित ओटिस एप मार्फत शिक्षक सेवा आयोग, शिक्षक लाइसेन्स, लोक सेवा आयोग साथै बैंकिङ र अन्य विधाका तयारी कक्षाहरू उपलब्ध भइरहेका छन्। त्यहीँबाट पढ्ने नि समय पनि बच्ने, पैसाको पनि बचत। लौ म त आजैदेखि तयारी गर्न लागे। थप जानकारीका लागि OTTISH ओटिस लर्न एनीवेयर एनीटाइम। मोबाइल 9748 3090 28, 9748 3090 29 र 9748 3090 30। कनेक्ट आइपीएसबाट फन्ड ट्रान्सफर सँगै सरकारी राजस्व भुक्तानी, स्कुल फी, इन्स्योरेन्सको प्रिमियम भुक्तानी, शेयर खरिद बिक्री लगायतका सबै खाले भुक्तानी गर्न सजिलो छ। आजै www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट आइपीएस मोबाइल एप डाउनलोड गर्नुहोस्। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल ब्याङ्कमा जुनी भारीलाई, बचत गरौँ नेपाल ब्याङ्कमा जुनी भारीलाई। कारोबार गर्न सक्छौँ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल ब्याङ्कको भरमा। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। एनआइसी एसिया ब्याङ्क म्युचुअल फन्ड अन्तर्गतको एनआइसी एसिया फ्लेक्सी क्याप फन्डको आइपिओमा लगानी गरी आफ्नो आर्थिक भविष्य समृद्ध बनाउनुहोस्। फ्लेक्सी क्याप फन्डमा सङ्कलित रकम विज्ञहरूद्वारा विभिन्न समूहमा रहेका सर्वोत्कृष्ट सूचीकृत कम्पनीहरूमा लगानी गरी अस्थिर बजारको जोखिमलाई न्यूनीकरण गर्दै तपाईँको लगानीमा हामी उच्चतम प्रतिफल दिनेछौँ। आइपिओ खुल्ला मिति 2079 जेठ 19 गतेदेखि 24 जेठ 2079 सम्म। फ्लेक्सी क्याप फन्डको आइपिओमा आवेदन गर्नको लागि मेरो सेयर वा सी आस्पा ब्याङ्क तथा वित्तीय संस्था मार्फत गर्न सकिनेछ। एनआइसी एसिया क्यापिटल योजना व्यवस्थापक। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एकीकृत समाजवादीबाट सरकारमा सहभागी मन्त्री फिर्ता बोलाएर नयाँ सिफारिस, पूर्वाधार नै नबनाई इन्भोइस नम्बर प्लेट अनिवार्य गर्न खोज्दै सरकार, दानमा प्राप्त रगतमा पनि मूल्य वृद्धि लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर।
चालू आर्थिक वर्ष सकिन झण्डै 40 दिन मात्र बाँकी रहँदा बैंक तथा वित्तीय संस्था चौतर्फी दबावमा छन्। एकातिर बैंक तथा वित्तीय संस्था आफैले तय गरेको नाफाको लक्ष्य प्राप्ति फलामको चिउरा चपाउनु सरह भएको छ भने अर्कोतिर कर्जा निक्षेप अनुपात सिडी 90% झार्नु, तरलता अनुपात 20% कायम गर्नु, कृषि, ऊर्जा, लघु उद्यम लगायत क्षेत्रमा तोकिएको कर्जा पूरा गर्नुपर्ने बाध्यता छ। पर्याप्त स्रोत अर्थात निक्षेप नहुँदा न त बैंकहरूले सजिलै नाफाको लक्ष्य भेट्न सक्छन् न त नियामकीय मापदण्ड नै पूरा गर्न सक्छन्। त्यसकारण चालू आर्थिक वर्षको बाँकी समय र आगामी आर्थिक वर्षको कम्तीमा 3-6 महिना बैंकहरूका लागि निकै चुनौतीपूर्ण हुने जानकारहरू बताउँछन्। अहिले बैंक तथा वित्तीय संस्थामा सिडी अनुपात नियामकीय तहमा राख्न, खराब कर्जा बढ्न नदिन, पुँजी कोष निर्धारित तहमा राख्न लगायत विभिन्न दबाव रहेको बैंकर्स संघका पूर्व अध्यक्ष भुवन दाहाल बताउनुहुन्छ। चालू आर्थिक वर्षको सुरुदेखि नै ठूलो परिमाणमा देशको शोधानान्तर स्थिति घाटामा छ। यसले गर्दा आयात बापतको भुक्तानीका रूपमा धेरै पैसा बाहिर गयो। त्यो पैसा नेपालमै बसेको भए बैंकमा निक्षेप सिर्जना हुन्थ्यो। यसकारण बैंकहरूले प्रवाह बढाइरहे पनि अपेक्षित रूपमा निक्षेप संकलन हुन सकेन उहाँले भन्नुभएको छ। यसको दबाव बैंकहरूलाई छ। ब्याजदर बढिरहेको छ। यसअघि झण्डै 8% रहेको ब्याजदर 14% सम्म पुगेको छ। यसले बैंक तथा वित्तीय संस्थाको खराब कर्जा बढ्ने जोखिम पनि उत्तिकै छ। असार मसान्तसम्ममा केही बैंकहरूलाई पुँजी कोष पुर्याउने पर्ने दबाव रहेको पनि उहाँले बताउनु भएको छ। यस्तै मर्जर तथा एक्विजिसन प्रक्रियामा जाने बैंक तथा वित्तीय संस्थाले पाउँदै आएको सहुलियतलाई निरन्तरता नदिने संकेत राष्ट्र बैंकले गरेको छ। बिहिबार राष्ट्र बैंकले आयोजना गरेको वाणिज्य बैंकहरूका अध्यक्ष र अडिट हेर्ने एकजना सञ्चालक संघको छलफलमा गभर्नर महाप्रसाद अधिकारीले यस्तो संकेत गर्नु भएको हो। सरकारले आउँदो वर्षको बजेट मार्फत तरकारी फलफूलको आयातलाई 30% सम्मले घटाउने लक्ष्य राखेको छ। किसानलाई पेन्सन सुविधादेखि उत्पादनको वृद्धिलाई जोड दिएको सरकारले वास्तविक किसान र उपभोक्तालाई राहत दिने बताउँदै आएको छ। तर बिचौलियाको चलखेल र बजारसम्म किसानको प्रत्यक्ष पहुँच नहुँदा सस्तो मूल्यमा कृषि उपज बिक्री गर्न बाध्य हुनु परेको कृषक संघका अध्यक्ष नवराज बस्नेतको भनाइ छ। स्थानीय तह मार्फत बजारीकरण गर्न र किसानलाई समयमै मलदेखि आवश्यक सुविधा उपलब्ध गराए लागत घट्छ, बिचौलियाको मारमा पर्नु पर्दैन। उहाँले भन्नुभयो, किसानलाई पालिकाबाटै बजारीकरण गर्ने व्यवस्था नभएसम्म किसान सधैँ मारमा पर्छन्, उपभोक्ता महँगोमा खान्छन्, बिचौलिया मोटाउँछन्। बिचौलियाका कारण किसान र उपभोक्ता सबैभन्दा बढी मारमा परेको पूर्व कृषि सचिव कृष्ण आचार्य पनि स्वीकार गर्नुहुन्छ। उहाँले भन्नुभयो, यो वर्षौंदेखिको समस्या हो। यसलाई समाधान गर्ने उपाय भनेको किसानको तरकारी स्वयंले बेच्ने व्यवस्था हुनुपर्छ। बिरामीको उपचार हुने ठाउँ अस्पताल सफा र स्वस्थ हुनुपर्छ। बिरामीको जाँच गर्ने कोठादेखि शौचालयसम्म फोहोर हुनु हुँदैन। तर धेरैजसो सरकारी अस्पतालका शौचालय फोहोर र अव्यवस्थित छन्। महेश केवालीको रिपोर्ट। ढेपेर बस्नुपर्छ, ढोका खुलाउँछन् भनेर। ठुलो हस्पिटल हो यो, सहयोग गरे हो हामीले पनि। त्यस्तो छैन नि, हामीले गरे जस्तो छ त। हामीले पनि कर तिरेका छौँ। सिन्धुपाल्चोक ठोकरपाकी कृष्ण कुमारी भण्डारी स्वास्थ्य परीक्षण गर्न वीर अस्पताल आइरहनुहुन्छ। यसै त अस्पतालको सेवा सुस्त छ, त्यसैमाथि शौचालय गइसक्नु छैन, ढोकामा चुक्कल छैन। शौचालय गर्दा गर्दै कसैले ढोका खोल्छ कि भनेर डोरी समातेर बस्नुपर्छ। पानी थाप्ने बाल्टी पनि छैन, भुइँभरि लेउ लागेको छ। कर्मचारीको शौचालयमा ताल्चा लगाएर राखेका छन्। सफा गर्नु पर्यो भन्दा उल्टै गाली गर्छन्। वीर हस्पिटल मात्रै आउनु पर्छ र अनि अरू हस्पिटल छैन र किन गरेर बस्नु पनि भने मलाई एकजनाले हिजो। अनि कहाँ जानु त, हाम्रो हस्पिटल यहीँ हो, कहाँ जानु भनेको भनेर भनी अनि त्यो चुप लाग्यो। लमजुङ मर्स्याङदीका चन्द्रमणि गुरुङ काठमाडौँ महाराजगञ्ज शिक्षण अस्पतालमा श्रीमतीको उपचार गर्न आएको 7 दिन भयो। पालो कुरेर बस्ने ठाउँ नजिकै शौचालय छ। शौचालयबाट निस्केको दुर्गन्धले आफै बिरामी भइन्छ कि जस्तो गराउँछ। बाध्य भएर त्यही शौचालय प्रयोग गर्नुपर्छ। शौचालयभित्र छिरेपछि त झन बिजोग छ। ढोका राम्रो छैन, भित्र पसेको र बसेको बाहिरबाटै देखिन्छ। पिसाब बग्ने पाइप थुनिएको छ। भित्तामा खैनी, पान, गुटका थुकेर दागै दाग छ। हात धुने ठाउँमा साबुन त परै जाओस्, पानी पनि छैन। शौचालय प्रयोग गर्नेहरू पनि उस्तै, दिसा पिसाब गरेपछि कसैले पानी हाल्दैनन्। एकदम गनाएर उभिन्न छ नि, पहिले एकदम राम्रो थियो। सफा गर्ने ब्रुसहरू छैन, पानी छैन भित्र। यसो गरिदियो भने त्यो फला हस्पिटल राम्रो छ, सबै आउँछ नि।
ललितपुरको पाटन अस्पतालभित्र रहेको शौचालयको अवस्था अलि सामान्य भए पनि मूल ढोका नजिकै रहेको शौचालयको समस्या चाहिँ उस्तै छ। शौचालयको भुइँमा पानी जम्मा भएको छ। हात धुने बेसिन पनि तारले अडाएर राखिएको छ। चुरोटको टुक्रा र खैनीको दाग जताततै छ। भारत जाँदा देखेको रेलको डिब्बा जस्तै फोहोर रहेछ भन्नुहुन्छ अस्पतालमा बिरामी भेट्न पुग्नुभएका अर्घाखाँची सन्धिखर्कका रमेश भूषाल। व्यवस्थित गरेर तल उसमा ढलमा लगाएर हाल्ने एउटा सिस्टम हुन्छ नि त, त्यो सिस्टमै हुन्छ। कोही माथि एउटा चोच हो, पानी हो कि पिसाब हो कि के हो कि त्यो अब हामीले हिजो गर्न नसकिने क्या, त्यो खोलो तरेर गयो जस्तो एउटा त्यस्तो भानु किसिमको छ एउटा। धेरै सरकारी अस्पतालका शौचालयको हालत पहिलेदेखि नै यस्तै छ। शौचालय सफा बनाउन केही प्रयास पनि भएका छन्, तर सफल हुन सकेको छैन। शौचालय प्रयोग गर्नेहरूले पनि फोहोर गरेर त्यसै छाडिदिन्छन्। अस्पताल सञ्चालकले पनि प्रभावकारी रूपमा सफाई अभियान चलाउन सकेका छैनन्। आफूहरूले सरसफाइमा ध्यान दिने र यसका लागि शौचालय प्रयोग गर्नेले पनि साथ दिनुपर्छ भन्नुहुन्छ कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल वीर अस्पतालका उपनिर्देशक प्राध्यापक डाक्टर अनुपमा कार्की। हामी आफैहरू पनि अलिकता तबिएर अलिकति माया गर्नु चाहिँ पर्छ। साबुन फालेर हिँड्ने, भित्र थुक्ने, सेनिटरी प्याड यताउता फाल्ने, पेसेन्टहरू, स्टाफहरू लगायत बाहिरका मानिसहरूले पनि आएर युज गर्ने ठाउँ भएकोले यस्तो खालका समस्याहरू आएका हुँदैन। परन्तु त्यो टिम कसैलाई हामीले चालु गर्न सकेको खण्डमा धेरै पनि मद्दत हुन्थ्यो पनि। अब 3 टाइम सफा गर्न लागेको छ, मेबी त्योभन्दा बढी टाइम सफा अब गर्नुपर्ने होला। र त्यहाँ पनि हरेक बाथरुमको बाहिर सार्वजनिक शौचालयमा चाहिँ जस्तो त्यस्तो खालको एउटा केही गर्नलाई सकियो, राख्न सकियो, यो सब कुराहरू अलिक कम चाहिँ हुन्छ होला। कायाकैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौँ। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौँ र स्वस्थ जीवन बाँचौँ। एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौँ र समान व्यवहार गरौँ। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौँ। नेपाल युथ फाउन्डेसन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी। सनराइज ब्याङ्कको उपचारमा 7 औषधिदेखि ओपीडी सम्मको सनराइज ब्याङ्कको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाखसम्मको स्वास्थ्य बिमा र रु 5 लाखसम्मको दुर्घटना बिमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिङ्गापुर र थाइल्यान्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बिमा लिन सकिनेछ। सनराइज ब्याङ्क, हामी सँगसँगै। जहाँ जता रहे पनि, जति दौडधोप गरे पनि, नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रिस छ, त्यसका लागि क्लासिक म्याट्रिस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। सीधा कुरा, प्रश्न विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। सरकारले 26 महिना अघि अपनाएको प्रक्रियामाथि सर्वोच्च अदालतले कानूनी प्रश्न उठाएपछि झण्डै 1 लाख कर्मचारी समायोजन थप गिजुलिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र तिलप्रसाद श्रेष्ठको इजलासले गएको हप्ता सर्वोच्चको अघिल्लो आदेश विपरीत समायोजनको मुद्दालाई बृहत्पूर्ण इजलासमा पठाउने निर्णय गरेपछि समायोजनको उल्झन लम्बिएको हो। संयुक्त इजलासले समायोजनका विषयमा
पुनर्विचार गर्न भनेपछि तिनै तहमा समायोजन भएका कर्मचारीको परिचालन, सरुवा, बढुवा, सेवा सुविधा र वृत्ति विकास प्रभावित भएको छ। कानूनी प्रश्न उठेकै कारण 200 भन्दा धेरै स्थानीय तहको प्रशासनिक नेतृत्व सिंगे कार्यकाल निमित्तको भरमा चलेको थियो। लोकसेवा आयोगले सञ्चालन गर्दै आएको परीक्षा 2 वर्षदेखि प्रभावित छ। सर्वोच्चले गएको माघमा दिएको आदेशमा देशमा प्रशासनिक संघीयता आवश्यक रहेको भन्दै सरकारले गरेको समायोजनलाई उचित ठहर गरेको थियो। अहिले भने सर्वोच्चले निजामती सेवा ऐन विपरीत सरुवा गरेको, लोकसेवा आयोगसँग परामर्श नगरेको, प्रदेश र स्थानीय तहमा कर्मचारीलाई जबरजस्ती पठाएको, समायोजनका बेला स्थानीय र प्रदेशबीच समन्वय नभएको जस्ता विषय उठाएको छ। संघीय मामिला मन्त्रालयका प्रवक्ता प्रशान्त अधिकारीले सबै समस्याको जड संघीय निजामती ऐनको अभाव भएको बताउनुभयो। उहाँले यो ऐन नबनेसम्म कर्मचारीका समस्या हल गर्न नसकिने बताउनुभयो। उहाँले भन्नुभएको छ, निजामती ऐनले नै सबै समस्या समाधान गर्छ। प्रतिनिधि सभाबाट संघीय निजामती ऐनको विधेयक सरकारले गएको कार्तिक महिनामा फिर्ता गरेको छ। राजनीतिक सहमति जुटाउने भने पनि प्रक्रिया सुरु गरिएको छैन। राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरिसकेको विधेयक अब कुन रूपमा कहिले आउँछ यकिन छैन। समायोजन मुद्दा फेरि बृहत पूर्ण इजलासमा शीर्षक दिएर कान्तिपुर दैनिकले खबर छापेको छ। रामेछाप डडुवाका रिमे थामी हतार हतार केटाहरू बटुलेर सोलुतिर कुद्नुभयो। विवाहको टुङ्गो लगाइसकेकी केटी अर्कै केटासँग भागेपछि उनीहरू जारी लिन सोलु पुगेका थिए। थामी समुदायमा विवाहको टुङ्गो लगाउन गरिने टिका टालोलाई 4 दाम जोर्ने भन्छन्। थामी इतरको समुदायमा विवाह भएकी महिलाले अर्को विवाह गरे भने मात्रै जारी तिर्नुपर्ने प्रथा छ। थामी समुदायमा भने 4 दाम भइसकेकी केटी अर्कैसँग भागेपछि पनि समुदायको रीत अनुसार त्यसलाई विवाह गरेकै सरह मानेर केटी भगाउने पक्षसँग जारी असुल्ने गरिन्छ। 4 दाम जोर्ने काम थामी समुदायमा खर्चिलो देखिन्छ। कम्तीमा एउटा बाख्रो र एउटा खसी काट्नुपर्छ, सेलपुरी र तरकारी बनाउनै पर्छ। कुरा छिन्ने मेलोमा गाउँभरिका आमन्तलाई बोलाएर मादक पदार्थ समेत खानुपर्छ। रामेछापको डडुवा थामीको प्रमुख वासस्थान हो। त्यो गाउँमा करिब 400 थामी परिवार छन्। ओडामा प्रमुख संख्याका रूपमा रहेका थामीहरू अध्ययन र चेतनाको हिसाबले पछाडि छन्। दलित ओडा सदस्य मिठु पिकका अनुसार पहिले भन्दा धेरै सुधार भए पनि केही प्रथाहरू अझै बाँकी छ। विवाह नभए पनि जारी शीर्षकको यो खबर आजको कान्तिपुरले छापेको छ। अब विदेशको खबर। भारतमा फेरि कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ। भारतको केरला र महाराष्ट्रमा सबैभन्दा धेरै संक्रमण फैलिरहेको छ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले 34 दिनपछि फेरि संक्रमण बढेर संक्रमितको संख्या 1% भन्दा धेरै पुगेको जनाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। महाराष्ट्रमा हिजो 1494 जनालाई संक्रमण पुष्टि भएको थियो। यस्तै तमिलनाडु, मुम्बई, दिल्ली र राजस्थान लगायत क्षेत्रमा पनि संक्रमण फैलिन थालेको खबरमा उल्लेख छ। राजस्थानका मुख्यमन्त्री अशोक गहलोतले संक्रमण बढ़िरहेकाले सावधानी अपनाउन अपील गर्नुभएको छ। भारतमा हिजो 4270 जनालाई संक्रमण पुष्टि भएको थियो। कोरोना भाइरसको संक्रमण रोकथामका लागि केन्द्रीय स्वास्थ्य मन्त्रालयले खोप अभियानलाई अझै प्रभावकारी बनाउँदै लैजाने जनाएको छ। त्यसका लागि घर घरसम्म नै पुग्ने अभियान शुरू भएको छ। भारतका 27 राज्यमा 60 वर्षभन्दा माथिका धेरै जसोले खोप लगाउन बाँकी रहेको छ। आउँदो जुलाई 31 तारिकसम्म 60 वर्षभन्दा माथिका सबैलाई खोप लगाउने भारतको तयारी छ। अब खेल खबर। स्पेनिस टेनिस खेलाडी राफाएल नाडालले 14औं पटक फ्रेन्च ओपन टेनिसको उपाधि जितेका छन्। पेरिसमा भएको फाइनल खेलमा 36 वर्षका नाडालले नर्वेका कास्पर रुडलाई हराउँदै उपाधि जितेका हुन्। उनले रुडलाई 6-3, 6-3 र 6-0 को सेटमा पराजित गरे। यो जितसँगै नाडाल 22औं पटक एकल ग्रान्ड स्लाम टेनिसको उपाधि जित्ने खेलाडी समेत बनेका छन्। रोजर फेडरर र नोभाक जोकोभिचले 20-20 ग्रान्ड स्लाम जितेका छन्। नाडालले आफूले हरेक वर्ष खेल्दा अन्तिम खेलको रूपमा लिने गरेको बताएका छन्। उनले 36 वर्षको उमेरमा यो उपाधि जित्ने बरु आफूले कहिले नसोचेको पनि बताएका छन्। कायाकैरनमा अब केही खबर संक्षेपमा। नेपालमा औसत भन्दा 9 दिन अगाडि नै मनसुन भित्रेको छ। बंगालको खाडी आसपास विकसित भएको न्यूनचापीय क्षेत्रका कारण हिजो पूर्वी नेपालबाट मनसुनको आगमन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस वर्ष प्रदेश 1 बाट प्रवेश गरेको मनसुन देशभर फैलिने क्रममा रहेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। महाशाखाका मौसमविद समीर श्रेष्ठका अनुसार मनसुनका कारण पूर्वी भेगमा वर्षाको सम्भावना छ, तर पश्चिमी वायुका कारण पश्चिमी क्षेत्रमा मनसुन फैलिन भने केही दिन लाग्छ। आगामी आर्थिक वर्ष 2079-80 का लागि सरकारले ल्याएको बजेटका कार्यक्रम आकर्षक रहे पनि कार्यान्वयन गर्न कठिन रहेको सरकारवालाले बताएका छन्। नेपाल बुद्धिजीवी परिषदद्वारा
हिजो आयोजित बजेटमाथिको अन्तर्क्रियामा बोल्ने वक्ताहरूले विद्यमान आर्थिक संकटलाई समाधान गर्ने गरी कार्यक्रम नसमेटिएको टिप्पणी गरेका छन्। निर्वाचन आयोगले संघ र प्रदेश चुनावलाई लक्षित गरी असार 1 गतेदेखि मतदाता नामावली संकलन गर्ने भएको छ। पालिका चुनाव अघि मङ्सिरमा स्थानीय तहमै पुगेर मतदाता नामावली संकलन गर्दा पनि नाम छुटेको गुनासो आएपछि आयोगले फेरि नामावली संकलन गर्न लागेको हो। मतदाता नामावली आफू बसेका जिल्लाबाट भर्न सकिने आयोगले जनाएको छ। चालु आर्थिक वर्षमा गण्डकी प्रदेशका उद्योगहरूको क्षमता उपयोग 42.7% रहेको राष्ट्र बैंकको एक प्रादेशिक अध्ययन प्रतिवेदनले देखाएको छ। गएको आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा चित्रका उद्योगहरूको क्षमता उपयोग 4.8% बिन्दुले बढेको प्रतिवेदनले औल्याएको हो। नेपाली सेनाले सञ्चालन गरेको सफा हिमाल अभियान अन्तर्गत विभिन्न हिमाल क्षेत्रबाट झण्डै 34 टन फोहोर निकालिएको छ। 3 वर्षीय अभियानमा यसपटक सबैभन्दा बढी फोहोर सङ्कलन गरिएको नेपाली सेनाले जनाएको छ। स्वदेशी उत्पादन बढ्न थालेसँगै नेपाल विद्युत प्राधिकरणले भारतमा बिजुली निर्यात सुरु गरेको छ। प्राधिकरणले यहाँ खपत भएर बाँकी रहने विद्युत भारतमा निर्यात गर्न थाले पनि आयात गर्नुपर्ने बाध्यता कायमै छ। प्राधिकरणले अझै भारतबाट 24 घण्टा न्यूनतम 60 मेगावाट बिजुली आयात गरिरहेको छ। कायाकैरनमा अब पालो आयो उखानको। आलटाल आलटाल गालटाल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। एकीकृत समाजवादीबाट सरकारमा सहभागी मन्त्री फिर्ता बोलाएर नयाँ सिफारिस। फिर्ता हुने पूर्व जानकारी नपाएको भन्दै बहालवाला मन्त्रीको गुनासो। सरकारी अस्पतालका शौचालय अव्यवस्थित र दुर्गन्धित, फोहोर गरेर त्यत्तिकै छाड्ने प्रयोगकर्ताको बानी र बेवास्ता गर्ने अस्पताल व्यवस्थापनको प्रवृत्ति उस्तै। चालु आर्थिक वर्ष सकिन झण्डै 40 दिन बाँकी रहँदा बैंक तथा वित्तीय संस्था चौतर्फी दबावमा। पर्याप्त स्रोत नहुँदा नाफाको लक्ष्य भेट्न र मापदण्ड पूरा गर्न सकस। भारतमा फेरि कोरोना भाइरसको संक्रमण फैलँदै खोप अभियानलाई अझै प्रभावकारी बनाइने र राफाइल नाडरलाई 14औं पटक फ्रेन्च ओपन टेनिसको उपाधि। अब कार्टुन लिएका छौँ कान्तिपुर दैनिकबाट। गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको पार्टीभित्र भागबण्डा पुर्याउन मन्त्री अदल बदल गर्ने प्रवृत्तिसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एकजना मन्त्री मञ्चमा उक्लिएर भाषण ठोक्दैछन्। त्यही बेला नयाँ दौरा सुरुवाल र मालामा ठाटिएर एकजना मान्छे त्यहीँ पुगेका छन्। अनि अर्को मान्छेले भाषण गर्दै गरेका मन्त्रीलाई रोकेर भन्दैछन्, तपाईँ मन्त्री रहनु भएन, तपाईँको 6 महिना कट्यो रे, भो छान्नुहोस्, बाँकी भाषण उहाँ नयाँ मन्त्रीज्यूले पढ्नुहुन्छ क्या। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार। Call to K